युधिष्ठिरजीलाई अपशगुन हुन लाग्यो। अपशगुन भएपछि अब के हुन लाग्यो, राति सपनामा कहिले हरियो भएको वृक्ष लडेको देख्ने, कहिले बाँसहरू आएर आफ्ना आँगनमा काट्दै ल्याएर थुपारेको देख्ने, बडा नराम्रो स्वप्न दर्शन हुन लाग्यो। अब यतिका महिनादेखि अर्जुन गएका द्वारका फर्केर आएका छैनन्। त्यति बेलै अर्जुन टुप्लुक्क आइपुग्छन्। युधिष्ठिरजीले देख्नुहुन्छ। तब अर्जुनलाई भन्नुहुन्छ, अर्जुन किन तिम्रो मुखमण्डल अन्धकार छ, के भयो तिमीलाई भन्दा अर्जुन भन्छन् कि महाराज हामीलाई भगवानले छल गर्नुभयो, हामीलाई द्वारकाधीशले छल गर्नुभयो, उहाँ त परम धाम हुनुभएछ। आज मै यही अर्जुन यही बाण, तर यसले पनि आज हामीलाई यसको शक्ति कहाँ गयो, प्रभु सँगसँगै गएछ, मैले केही गर्न सकिनँ। आज यसरी रुन लागे। जब भगवान परम आफ्नो स्वधाम गमन हुनुभयो भन्ने थाहा पाउने बित्तिकै यता युधिष्ठिर महाराजले पनि परीक्षित महाराजलाई राज्य गद्दीमा राज्य अभिषेक गर्छन् र 5 पाण्डव माता द्रौपदीको साथमा स्वर्गारोहणतर्फ लाग्छन्। स्वर्गारोहणमा गएर आज प्राण त्याग गर्छ भगवानको धामतर्फ जानलाई। जब जब राजगद्दीमा विराजमान थिए युधिष्ठिर महाराज, तब पनि उनलाई मोहले कहिले पनि छोएन, कहिले मोहले छोएन। उनी शासन त गर्दथे, तर शासन गर्दा पनि त्यो जुन नीतिको हिसाबले चल्दथे अत्यन्तै। त यसरी युधिष्ठिरजी महाराजबाट पनि हामीले आज 5 पाण्डव जसले वनमा गएर भगवानको नाम लिएर भगवानमै मिल्न पुगे, 5 पाण्डव माता द्रौपदीको साथमा, भने हामी पनि भगवानसँग यही प्रार्थना गरौँ कि हे भगवान, यो मोहले हामीलाई अत्यन्त ढाकेको छ, तर यसबाट पनि हामीलाई बेडा पार लगाइदेऊ, हजुरको चरण शरणको हामीलाई पनि बास देऊ। भक्तवत्सल भगवानको छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। डुब्न लाग्यो भव सागर, डुब्न लाग्यो भव सागर, डुब्न लाग्यो भव सागर, डुब्न लाग्यो भव सागर। आउन हरि दया गरी लगाऊ किनारा, आउन हरि दया गरी लगाऊ किनारा, आउन हरि दया गरी लगाऊ किनारा, आउन हरि दया गरी लगाऊ किनारा। हरि बोल, मिठो मिठो तालीको साथ। उकालीरा ओरालीमा धाउँदा, जीवनका उकालीरा ओरालीमा धाउँदा, जीवनका उकालीरा ओरालीमा धाउँदा, साथ दिने कोही छैनन् मैले दुःख पाउँदा, साथ दिने कोही छैन मैले दुःख पाउँदा। छेक्यो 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 मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। हरि बोल, जय हो।
कृष्ण भगवान को जय हो। भजन गर्न बस्छु तर मन छ कता कता, भजन गर्नु बस्नु कता मन छ कता कता, भजन गर्न बस्छु तर मन छ कता कता, भजन गर्नु बस्नु तर मन छ कता कता, यो मायाको सागरबाट पुग्छु म त जता, यो मायाको सागरबाट पुग्छु म त कता, छेक्यो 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 मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। जय हो। बररर कसले बुझिदेला, आँसु झर्छ बररर कसले बुझिदेला, आँसु झर्छ बररर कसले बुझिदेला, संसार रूपी बन्धनबाट कहिले मुक्ति होला, संसार रूपी बन्धनबाट कहिले मुक्ति होला, छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, नभई लान्छ कि त पापी कालैले, डुब्न लाग्यो भव सागर, डुब्न लाग्यो भव सागर, आउन हरि दया गरी लगाऊ किनारा, आउन हरि दया गरी लगाऊ किनारा, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, आउन हरि दया गरी लगाऊ किनारा, आउन हरि दया गरी लगाऊ किनारा। श्री हरि भगवान को, श्रीमद् भागवत महापुराण को जय हो। त्यसरी आज सम्पूर्ण 5 पाण्डव सहित माता द्रौपदी आज वनतर्फ वन प्रस्थान गर्नुहुन्छ। वन प्रस्थान गरिसके पश्चात यता परीक्षित महाराज अत्यन्त सुन्दर ढङ्गबाट शासन गर्न लाग्नुभयो। परीक्षित महाराज यस्तो शासन गर्नुहुन्थ्यो जुन आफ्ना प्रजालाई कस्तो छ भनेर घर घर गएर बुझ्ने। अहिले हेर्नुहोस् त, ठप्पा लगाएर पठाएपछि फर्केर आउँछन्, फेरि अर्को चुनाव आएपछि होइन आउँछन्, तर अर्को चुनाव आउने बेलामा नि। तर यहाँ परीक्षित महाराज आफ्ना प्रजालाई दुःख छ कि कष्ट छ कि कोही दुखी छ कि कोही रोगी छ कि कसैलाई खान पुगेन कि, राजनीति गर्नलाई पनि धर्मनीति पहिले जान्न आवश्यक छ, अनि बल्ल राजनीति हुन्छ होइन। बल्ल त आफ्ना प्रजाको दुःख बुझ्दछन् शासन गर्ने व्यक्तिले, बल्ल आफ्ना प्रजालाई के चाहिएको छ भन्ने धर्मको अनुसरण गरेर चल्छन्। तर त्यो आवश्यक छ। आज महाराज परीक्षित स्वयं आफ्ना प्रजाहरूको अवस्था बुझ्नलाई घर घरमा गएर के कस्तो अवस्था छ भनेर जाँदै गर्दा आज भगवान जुन दिन जुन समय जुन काल परिस्थितिमा भगवान यो धराधामलाई छोडेर परमधाम अथवा स्वधाम जानुभयो, आफ्नो धाम, त्यही दिन कलियुग प्रवेश गरेछ। यो कलियुग छ नि, त्यही दिन प्रवेश गर्यो र आज कलियुग अट्टहास गर्दै आज यो प्रवेश गर्न लागेको छ। स्वयं कलियुग आज हाम्रो कथाको पण्डालमा आउँदैछन्। अलिकति पछाडि सरेर बसौँ, थोरै यहाँनिर। र आज स्वयं कलियुग महाराज कसरी प्रवेश गरे र परीक्षित महाराजले आज
कसरी कलियुगलाई स्थान प्रदान गर्नुहुन्छ र कलियुगको अवस्था कस्तो हुन्छ हाम्रो यो छटालाई अब हामी झाँकी मार्फत दर्शन गर्दैछौँ। सत्य गयो, त्रेता पनि गयो, अब गयो द्वापर। सत्कर्म अब सबै बन्द हुनेछ, चल्नेछ कलीको व्यापार। हे धरातलोकवासीहरू, भूलोकवासीहरू सुन, अबदेखि यस भूलोकमा कलीको अधिपत्य रहनेछ। कसैले पनि दान, धर्म, तप, व्रत, यज्ञ आदि सम्पूर्ण कार्यहरू बिस्तारै बिस्तारै बन्द हुनेछ। मान्छेहरूलाई आफ्नो धर्म, संस्कार, संस्कृतिबाट च्युत गराउनेछु र जताततै अधर्मको बोलबाला हुनेछ। किनकि म कली हुँ, कली। मैले धर्म रूपी साडेर पृथ्वी रूपी गाईका 3 पाउ छेदन गरिसकेको छु। अब पृथ्वी लोकबाट सम्पूर्ण रूपमा धर्म कर्म नष्ट भएर जानेछ। कली नै कली व्याप्त हुनेछ। सबैले भन सबैले कली महाराजको कली महाराजको कली महाराजको बहुत बढ़िया। र जसले कलीको अनुसरण गर्दैन त्यो शीघ्र पतनको बाटोमा जानेछ। जसले धर्म कर्म भनेर बस्छ त्यसको अवश्य पतन हुनेछ। र जसले पाप, धर्म, अधर्मलाई साथमा लिएर हिँड्छ त्यसको जय जयकार हुनेछ। बोलो कली महाराजको जय हो, जय हो। अब म यो भूलोकमा सबैतिर भ्रमण गरेर सबैतिरबाट धर्म कर्मलाई नष्ट गर्दै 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 अगाडि बढ्नेछ। जय हो, जय हो। डरायो, कली देखेर डरायो। डराउनु पर्छ। कली देखेपछि डराउनु पर्छ। के पर्छ बुझ्यो होइन? बुझ्यो भारत, बुझ्यो। दारी मसँग मिल्दो रहेछ। बुझ्यौ होइन? यो गाई र साँडेको बाँकी रहेको एक पाउ पनि चाँडै नै अब म छेदन गर्नेछु। ओइ साँडे कहाँ भएको?
कली आएपछि हाहाकार गर्नुपर्छ, होइन भने कलीको जय जयकार गर। अझ यो मेरो राज्यमा के भइरहेको छ? बुझी भन। कहाँबाट यति ठुलो अट्टहास आइरहेको छ? कसले मेरो प्रजाहरूलाई यसरी त्राही त्राही पारिरहेको छ? हे प्रजा हो, कहाँ छ? कसले दुःख दिइरहेका छन् मेरा प्रजाहरूलाई? यो को हो? हे दुष्ट, कोस त मेरो राज्यमा आएर मेरा प्रजाहरूलाई दुःख दिने हिक्मत कसले त कोस? कोस त तेरो राज्य हो। त राजा को राजा? कसको राजा? हे दुष्ट, यहाँ कोही पनि राजा छैन। राजा छ त सिर्फ कली। बुझिस? हे दुष्ट, भन कोस र किन आइरहेको छस् मेरो राज्यमा? मैले भनिहालेँ नि, यो राज्य मेरो हो र मेरो राज्यमा आएर मेरा प्रजाहरूलाई जसले दुःख दिनेछ नि त्यसलाई अवश्य दण्ड मिल्नेछ। अवश्य दण्ड। डर लाग्यो मलाई। हेर कामिरा छु। डर होइन, अरे मूर्ख, अहिले कलीको भीख माग्नु नपरोस् तैँले। मैले भनेको छु सुन त जो होस्, मेरो राज्यमा आएर मेरा प्रजाहरूलाई दुःख नदे। पहिलो कुरा म कोस भनिस् सुन। म सुनेको छस् नाम? कली। कोस त कली हुँ म। ए दुष्ट, र तलाई नै खोज्दै हिँडिरहेको थिएँ म। अरे सारा संसारमा पाप फैलाउँदै हिँडिरहेको छ छैन त? आज त मेरो राज्यमा आइस। सुन, यो राज्यबाट भाग्छस् कि दण्ड भोग्नको लागि तयार छस् त? अरे मूर्ख मनुष्य, पहिलो कुरा कलीको अगाडि यसरी बोल्ने तो साहस कसरी गरिस्? र दोस्रो, अबदेखि यो सम्पूर्ण धरातलको राजा भनेको मात्र कली हो। कली ठिस होला त कुनै समयमा यहाँको राजा, तर अब कलीको युग सुरु भइसकेको छ र यो युगको राजा भनेको कली हो। ए दुष्ट, अट्टहास गर्दैमा राजा भइदैन। मलाई चिनेको छस् कोस भनेर? चक्रवर्ती राजा महाराज युधिष्ठिरको नाति अभिमन्यु पुत्र चक्रवर्ती महाराज परीक्षित हुँ म। अच्छा, त्यसैले सुन, परीक्षित भनेको त नै होस्। अहिले पनि मैले भन्दैछु, तँलाई प्राणदान दिन्छु, यहाँबाट गइहाल। हे मूर्ख, कलीको अगाडि प्राणदान दिन सक्ने सामर्थ्य भएको त परीक्षित, वाह, अवश्य। यत्रो हिम्मत कहाँबाट आयो? हे दुष्ट, के छ तमा त्यस्तो? भन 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 भन। ममा त्यस्तो होला नहोला, तर तमा चाहिँ के छ? यति घमण्ड गर्दैछस्? मसँग जे छ त्यो तसँग यति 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 पनि छैन। हे दुष्ट, मैले भनिहालेँ नि, यदि त यो देशको राजा हो भनी ठान्छस् भने मसँगै युद्ध गर। युद्धमा विजय प्राप्त गरिस् भने यो राज्य तेरो हुनेछ, र यदि युद्धमा पराजय भइस् भने अरे मूर्ख, यो राज्य युद्ध त बराबरीका सँग गरिन्छ। त नाथे मनुष्यसँग के युद्ध गर्ने? कलीसँग युद्ध गर्न सक्ने सामर्थ्य छ? भन। अवश्य। तेरो आयु कति छ भन पहिला। हे दुष्ट, एउटा मनुष्यको आयु कति हुन्छ? 60 वर्ष। 60 वर्ष छ मेरो आयु। भन, तेरो आयु कति वर्ष छ? कति वर्ष छ तेरो आयु? भन।
ए अट्टहास नगर घन कति छ तेरो आयु एकछिन अलि धेरै हाँस्न दे ए मूर्ख नाथे 60 वर्ष आयु हुनेले कलीसँग यत्रो फुर्ती तँलाई थाहा छ कलीको आयु कति छ भनेर कति छ तेरो आयु सुन कति छ कान खोलेर सुन राम्रोसँग सुन खम्बा समातेर बस ढल्लास फेरि ए पहिला आफ्नो आयु त बता के वायात कुरो गरेर ठीक सुन कलीको आयु कति छ मेरो आयु 4,32,000 वर्ष ढल्यो त्यो ढल्यो ए अरे 4,32,000 वर्ष तेरो आयु छ र मेरो आयु जम्मा 60 वर्ष अनि सुन त्यही भएर भन्दैछु एउटा तँलाई आफ्नो प्राणको माया छ भने पुच्छर लुकाएर गइहाल महाराज परीक्षित कहिल्यै पनि पछि हट्दैन आज 60 वर्ष हुनेवालाले 4,32,000 वर्ष हुनेवालालाई दण्ड दिएर यो राज्यबाट निकाल्दैछ मैले भने नि अघि यदि तँलाई आफ्नो प्राणको माया छ भने यहाँबाट भाग होइन भने युद्ध गर युद्ध विजय प्राप्त गरिस् भने तेरो यो राज्य हुनेछ र युद्धमा पराजय हुनेछ भने औचित्य कति छ त्यसको लागि त पहिला युद्ध नै गर्नु पर्छ ठीक छ युद्ध गर युद्ध गरौँ जसले जित्छ त्यो नै यहाँको राजा अवश्य र जसले हार्छ त्यसले यो राज्य छोडेर निस्केर जानुपर्नेछ अवश्य मैले यही चाहन्थे ठीक छ आइज युद्ध गर आइज कली ए परीक्षित आइजा लायो दरबार को आइजा ए कली आइजा आइजा ए परीक्षित आइजा त्राहिमाम प्रभु त्राहिमाम महाराज त्राहिमाम अघिसम्म त तेरो आयु र बलको घमण्ड थियो होइन ओहो महाराज अब मेरै हातबाट मर्नको लागि तयार महाराज मर्न चाहन्न महाराज मर्न चाहन्न त्राहिमाम मलाई मेरो दान तेरो मृत्यु मेरै हातबाट छ उठ महाराज मेरो प्राण दान दिनुस् महाराज प्राण दान दिनुस् म मर्न चाहन्न महाराज प्राण दान चाहियो होइन तँलाई हो महाराज ठिक छ शरणमा परेकोलाई मरणमा दिने चलन छैन मेरो शरणमा परिहालिस् तेरो मृत्यु मेरो हातबाट हुँदैन तर अघिको शर्त अनुसार जसले युद्धमा पराजय हुनेछ त्यो राज्य छोडेर भाग्नु पर्नेछ महाराज महाराज कहाँ जाऊँ महाराज कहाँ जाऊँ उत्तरको हिमालयदेखि दक्षिणको गङ्गा सागरसम्मको सबै राज्य त हजुरकै छ कहाँ जाऊँ महाराज कहाँ जाऊँ मलाई हजुरकै राज्यमा कुनै स्थान दिनुस् म बस्न चाहन्छु महाराज बस्न चाहन्छ छैन हो महाराज ठिक छ त पनि मेरै पर जाओस्
त्यसैले तलाई मार्दिन अनि बस्ने स्थान पनि प्रदान गर्छु। जहाँ जहाँ मैले भन्छु त्यही त्यही तेरो वास हुनेछ। हुन्छ महाराज, मन्जुर छ हजुरको जो आज्ञा महाराज। सुन, जहाँ हत्या हिंसा हुनेछ हत्या हिंसा वधशालामा गएर तेरो वास हुनेछ। जहाँ गएर वधशालामा वधशाला अवश्य। छा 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 छा, कसरी भन्नु महाराज? अर्को स्थान महाराज। जहाँ जुवा तास खेलिन्छ, जुवा बाजी गरिन्छ, महाराज जुवा घरमा तेरो वास हुनेछ। जहाँ गएर जुवा घरमा महाराज त्यहाँ त कसरी भन्नु महाराज? त्यहाँ त झन् अनर्थ हुन्छ महाराज। अनि सुन, जहाँ मदिरापान धुम्रपान हुन्छ, मदिरालयमा गएर तेरो वास हुनेछ। जहाँ गएर मदिरालयमा बनाउँछ महाराज। हुन्छ महाराज, हुन्छ। अनि सुन, जहाँ पैसाको लागि, जहाँ धनको लागि आफ्नो शरीरको व्यापार गरिन्छ, वेश्यालयमा गएर तेरो वास हुनेछ। जहाँ गएर वेश्यालयमा बस। महाराज त्यस्तो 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 स्थान यति हो, अर्को स्थान नै दिनुहोस् न महाराज। हे, राम्रो स्थान प्राप्त गर्नको लागि राम्रो गुण चाहिन्छ। कुनै राम्रो गुण छ त छानी महाराज, छानी। मलाई पनि राम्रो एउटा गुण एउटा राम्रो गुण छ महाराज। राम्रो गुण छ त छ महाराज। ठिक छ। हृदय दानव जस्तो तलदेखि माथिसम्मको काल पुरुष यस्तो दुष्टमा पनि कुनै गुण हुन्छ? छ महाराज, छ। एकदमै राम्रो गुण छ महाराज एउटा ममा। सुना, के गुण छ तमा? मेरो गुण भनौँ महाराज? भन। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। महाराज जुन फल सत्य त्रेता द्वापरमा ध्यान तपस्याबाट प्राप्त गर्न नसकिने फल केवल कलियुगमा भगवानको नाम संकीर्तनबाट मात्र प्राप्त गर्न सकिन्छ। महाराज ममा यही एउटा राम्रो गुण छ, यसैलाई मध्य नजर गरेर एउटा राम्रो स्थान प्रदान गर्नुहोस् महाराज। एउटा गुण तमा राम्रो रहेछ। ठिक छ, तमा राम्रो गुण रहेछ। त्यसैलाई मध्य नजर गर्दै एउटा स्थान दिनेछु। भन, कहाँ बस्न चाहन्छस्? भन, त्यो अवश्य प्रदान गर्छु। भन, कहाँ बस्न चाहन्छस्? कहाँ बस्छु? कहाँ राम्रो छ? के राम्रो छ? भन, कहाँ महाराज बस्छस्? महाराज पहिला बाचा गर्नुहोस् महाराज। बाचा गर्नुहोस् अनि माग्छु महाराज। महाराज परीक्षितको बाचा भयो। तैले जुन स्थान माग्नेछस् म तँलाई अवश्य प्रदान गर्नेछु। भन, कहाँ बस्छस्? कहाँ बस्छु? कहाँ बस्छु? कहाँ बस्छु? कहाँ बस्छु त? महाराज महाराज म त सुनमा बस्न चाहन्छु महाराज। ए दुष्ट, यता सुनमा त जुन सुवर्णको कुरा गर्दैछस् नि, हजुर त्यो सुनमा भगवान श्री हरि नारायणको वास हुन्छ। महाराज त्यस्तो स्थानमा त जस्तो दुष्टलाई कसरी वास दिन सकौ? बाचा महाराज, हजुरले बाचा गर्नुभएको छ। बाचा महाराज। ठिक छ। ए, म बाचामा हारेको छु। ठिक छ, तेरो वास सुनमा नै हुनेछ। तर यस्तो सुनमा तेरो वास हुनेछ जस्तो भए पनि हुन्छ। जुन नराम्रो नियतिले कमाएको, चोरेको, लुटेको, भेट्टाएको सुनमा मात्रै तेरो वास हुनेछ। जहाँ गएर सुनमा बस। हुन्छ महाराज, हुन्छ। हस् महाराज, हस्। म सुनमा बस्ने भए। म त सुनमा बस्ने हो। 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 सुनमा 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 सुनमा। म त सुनमा बस्ने हो। म त सुनमा बस्ने हो। म त सुनमा बस्ने हो। दुष्ट कलीलाई पनि आफ्नो पापको सजाय दिए मैले। हे प्रजा हो, अब कुनै आपद विपद पर्यो भने महाराज परीक्षितलाई सम्झिनु। परीक्षित जी महाराज को जय हो। श्रीमद् भागवत महापुराण को जय हो। यसरी आज कलियुगलाई 4 स्थान जहाँ मदिरापान हुन्छ, जहाँ जुवा तास खेलिन्छ,
जहाँ परस्त्री गमन हुन्छ अनि जहाँ हत्या हिंसा हुन्छ भनेर प्रदान गर्नुभयो भने 5औं स्थान चाहिँ अधर्मबाट कमाएको सुवर्णमा बास होस् भनेर प्रदान गर्नुहुन्छ र अधर्मबाट कमाएको सुनमा बास होस् भनेपछि सबैभन्दा पहिलो आक्रमण कलियुगले महाराज परीक्षितलाई नै गर्छ। सबैभन्दा पहिलो आक्रमण, किनभने परीक्षित महाराजले एक दिन एउटा मुकुट धारण गरेर बस्नु भएको थियो। त्यो भीमसेनले जरासन्धको उद्धार गरेर, भीमसेनले जरासन्धको उद्धार गरेर यानि कि उसको अन्त्य गरेर जरासन्धको मुकुट लिएर आएका थिए, सुनको मुकुट। त्यहाँ कलियुग गएर बसेको थियो। त्यही मुकुट लगाएर परीक्षित बसेको त विचार पनि कलियुगले प्रवेश गरेपछि त शिकार खेल्न मन लाग्यो। हत्या हिंसा नगर्ने राजा आज शिकार खेल्न भनेर वनमा जान्छन् र वनमा गएपछि सबै सैनिकहरू छुट्दै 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 जान्छन् र जाँदै गर्दा तब एक समिक नाम गरेका मुनिको आश्रममा पुग्दछन् र जलको याचना गर्छन्। मलाई प्यास लागेको छ, पानी दिनुहोस् भन्दा समिक नाम गरेका ऋषि ध्यानमा लीन हुनुहुन्छ। उहाँलाई पत्तो भएन। त्यही समयमा छेउमा एउटा मरेको सर्प रहेछ। त्यो मरेको साँपलाई लगेर गलामा बेरिदिए, समिक मुनिको गलामा। तब यो दृश्य चाहिँ समिक ऋषिका पुत्र श्रृंग ऋषिका एक सखाले देखेका रहेछन्। दौडी दौडी गएर सुनाएपछि तब श्रृंग ऋषिले हतार हतार जल हातमा लिएर श्राप दिन्छन्। आजको 7 दिनमा जसले मेरो पिताजीको गलामा मरेको सर्प लगायो त्यसलाई आजको 7 दिनमा मृत्यु होस् भनेर श्राप प्रदान गर्छन् र रुदै रुदै श्रृंग ऋषि फर्केर आफ्नो पिताजी समक्ष आउँछन्। पिताजी समक्ष आए पश्चात पिताजीले देख्नुहुन्छ हो आफ्नो पुत्र रुँदैछ। के भयो बाबु भन्दा त पिताजी हजुरको गलामा यो मरेको साँप जसले लगायो त्यसलाई त मैले श्राप दिएँ। के श्राप दियो भन्दा आजको 7 दिनमा तक्षक नाम गरेको नागले डसेर मृत्यु होस्। यस्तो भयंकर श्राप कसलाई दिएछ त मेरो पुत्रले भनेर अन्तर्ध्यान गरेर हेर्दा त कोही छैन, उनै महाराज परीक्षित छन्। तब त बाबु तिमीले के अनर्थ गर्यौ? जसको राज्यमा हामी बसेको, जसको नुन खाएको उसैलाई श्राप दिएछौ भनेर परीक्षित कहाँ 7 दिनमा मर्ने तक्षक नागले डस्ने श्राप प्राप्त भएको खबर पठाउनुहुन्छ।